So hello everyone, welcome to our weekly session of Clubhouse. So योपालि चाहिँ हामीले ब्लकचेन एन्ड केवाइसीमा डिस्कसन गर्न खोजिरहेको छ. सो हामीले विकली एउटा एउटा टपिकमा डिस्कसन गरिरहेको छ ब्लकचेन रिलेटेड टपिकमा होइन. सो यो विक चाहिँ हामीले ब्लकचेन एन्ड केवाइसीमा कुरा गर्न खोजिरहेको छौँ. र आज चाहिँ हामीले कुरा गर्ने भनेको चाहिँ धेरै टेक्निकलमा नगइकन होइन, विल टक अबाउट अहिलेको केवाइसी सिस्टम कस्तो छ नेपालमा अनि त्यसको प्रब्लमहरू विल टक अबाउट इट एन्ड देन हाउ वी क्यान इम्प्रुभ द्याट बाई युजिङ ब्लकचेन एन्ड विल अल्सो टक अबाउट हामीले के गरिरहेको छौँ रुमसनमा होइन अबाउट केवाइसी जुन हामीले अहिले सोल्युसनहरूको कुरा गर्न गइरहेको छौँ त्यसको लागि हामीले चाहिँ के गरिरहेको छौँ त हाम्रो साइडबाट भनेर होइन त्यो कुराहरू डिस्कसन गरेर जाउँला. सो इफ यु गाइज वान्ट टु से एनिथिङ है, सो बिचमा ठ्याक्क यु क्यान अनम्युट योर माइक अर रेज योर ह्यान्ड टु स्पिक. And we are recording this session and it will be later posted on YouTube as a podcast. So if you have any objection regarding that, please let us know beforehand, before we end the session. So okay, so let's start. So since संस्थाइ पनि आउनु भएको छ होइन, सो तर संस्थाबाटै जहिले पनि हामीले संस्थाबाटै सुरु गर्छ. सो रादर देन संस्थाबाटै सुरु गर्नु भन्दा मलाई अरूबाटै सुरु गर्न मन लागेको छ होइन. सो केवाइसी त सिम्पल कुरा हो, सबैले भरेकै होला. केवाइसी ब्याङ्कमा गएकै छ हामीले होइन, ब्याङ्कमा जान्छौँ हामीले केवाइसी भर्छौँ. हामीले कलेज पढ्दाखेरि कलेजको फर्म भर्छौँ, द्याट इज अ केवाइसी एज वेल. हामी एनसेलको सिम किन्न जान्छौँ, एउटा फर्म भर्छौँ, द्याट इज अ केवाइसी एज वेल. अनि अब थुप्रो ठाउँमा कति फर्महरू छन्. हामीले नाम, हाम्रो घर ठेगाना, हाम्रो प्यारेन्ट्सको नेम, ग्रान्ड फादर्सको नेम होइन, ग्रान्ड प्यारेन्ट्सको नेम, हाम्रो घरको नक्सा बनाएर आउँछौँ, द्याट इज अल केवाइसी नै होइन. र कति अब हामी डकुमेन्ट सबमिट गरेर छौँ, हाम्रो नागरिकताको सपोर्ट के अरे डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ, काहीँ के गर्नुपर्ने हुन्छ होइन, काहीँ लाइसेन्स अपलोड गर्नुपर्ने हुन्छ, काहीँ पासपोर्ट अपलोड गर्नुपर्ने हुन्छ, द्याट इज अल केवाइसी होइन. सो मैले कुरा गर्न खोजेको चाहिँ अहिले हामीले अहिलेको केवाइसीमा चाहिँ कस्तो खालको प्रब्लमहरू फेस गरिरहेको छौँ त हामीले होइन अहिले चलिरहेको सिस्टममा. अनि विल डिस्कस नेक्स्ट स्टेपमा चाहिँ विल डिस्कस अबाउट ब्लकचेनले चाहिँ कसरी त्यो प्रब्लमहरूलाई चाहिँ केटर गर्छ भनेर होइन. सो आई वान्ट टु स्टार्ट विथ प्रज्ञा. मेबी प्रज्ञा, यु वान्ट टु से समथिङ like few problem you have faced, your experience regarding KYC? Also, like अहिले चाहिँ लाइक यो भेरी रिसेन्ट होइन, यो लकडाउनकै सो कुरा गर्न खोजेको. यसमा चाहिँ म दुईवटा इन्स्टेन्सहरू कुरा गर्छु होइन. एउटा चाहिँ मेरो एक्सपिरियन्स अनि एउटा चाहिँ अहिले जुन यो आइरहेको छ नि स्किम एनआइसी एसियाको हिजो आइफोन जित्नेवाला अनलाइन अकाउन्ट ओपन गरेर. सो त्यो दुईवटा टपिक चाहिँ मलाई अलिक इन्ट्रेस्टिङ लागेको थियो कि. ओके. सो फर्स्टमा चाहिँ अब लाइक मैले लकडाउनमा अकाउन्ट खोला गएँ ब्याङ्कमा, अनि त्यसपछि ब्याङ्कबाट चाहिँ अब अनलाइन अकाउन्ट चाहिँ ओपन भयो होइन. तर अनलाइन फर्म भर्दाखेरि पनि हामीले सबै हाम्रो डकुमेन्ट्सहरू चाहिँ सब्मिट गर्नुपर्छ नि त. अनि हामीले अब हाम्रो नागरिकतादेखि लिएर हाम्रो फोटोजहरू सबै हामीले सब्मिट गरिरहेछ होइन अनलाइनमा, म्यापहरूदेखि लिएर सबै एभ्रिथिङ द्याट दे आस्क फर होइन. तर पनि अनि उनीहरूले अकाउन्ट एक्टिभेट अकाउन्ट नम्बर चाहिँ पठाइदियो कि त्यसपछि त्यो अकाउन्ट हेज बिन क्रिएटेड. तर एक्टिभेट गर्नलाई चाहिँ तपाईँ ब्याङ्कमै आउनुपर्छ भनेर. सो अनि ल ठिक छ भनेर ब्याङ्कमा जाँदाखेरि चाहिँ अनि त्यो दिन चाहिँ म गएँ, तर त्यहाँबाट चाहिँ पनि भएन के काम भनेको मेरो अकाउन्ट एक्टिभेट भएन. किनभने ब्याङ्कमा जाँदाखेरि पनि फेरि त्यही जुन डकुमेन्ट्सहरू हामीले अलरेडी अनलाइन सब्मिट गरिसकेको थियो, फेरि डकुमेन्ट्सहरूको चाहिँ प्रिन्ट हुन्छ नि, अब हार्ड कपी पनि हामीले सब्मिट गर्नु पऱ्यो कि होइन. सो अब होल त्यो अनलाइन अकाउन्ट ओपन गर्नुको त केही पनि मतलब भएन नि त. हामीले फेरि गएर फर्म भइरहेछ, फेरि सबै उहरू बुझाइरहेको छ होइन. सो द्याट वाज क्वाइट अब अलिक टिडियस प्रोसेस कि अब एकचोटि खोल्यो अनि यो त अब एउटा ब्याङ्कमा होइन, फेरि अर्को ब्याङ्क हो, अनि फेरि अर्को ब्याङ्कमा पनि अब फेरि होल त्यही प्रोसेस, फेरि अर्को कुनै ठाउँमा जाऊ फेरि यही प्रोसेस होइन. सो यु हेभ टु क्यारी त्यो एउटा डकुमेन्ट्सहरू त हामीले ह्यान्डमै क्यारी गरेर हिँड्न पर्छ कि केही उसहरू कामहरू गर्न पर्नलाई. सो त्यो कति भयो. अनि टकिङ अबाउट दि अब एनआइसी मेबी अब आई डोन्ट रियली नो होइन उनीहरूको स्किममा के आएको छ भनेर. तर उनीहरूको पनि ओभरअल त्यही नै हो कि उनीहरूले 1 डेको कि कति डेको यो होल गराएको थियो. एनआइसी एसिया अकाउन्ट ओपन गर्यो भने 1 विनर विल विन आइफोन 12. त्यसबाट चाहिँ विदिन फ्यु आवर्स नै उनीहरूको चाहिँ 9,000 चाहिँ अनलाइनमा ओपन भएको थियो अरे कि. सो अनि अल्सो अनि उनीहरूले भने जस्तै त्यो लाइक होल प्लानमा भएको जस्तै 1 लेडी अल्सो वान होइन आइफोन 12 पनि. तर ह्याभिङ सेड द्याट उनीहरूको पनि इफ दे ह्याभ टु अगेन त्यो 9,000 पिपललाई अब यो लाइक कोभिडको सिचुएसनहरू सबै गरेर फेरि अनलाइन अकाउन्ट ओपन गरिसकेको छ. तर फेरि उनीहरू पनि त्यही ब्याङ्क नै गऱ्यो भने त यो
अल कस्ट के यो ट्रान्सपोर्टेसनदेखि लिएर सबै हुन्छ पिपलहरूको उनीहरूको स्टाफहरूको लागि पनि इट्स अ के डबल मेहनत गर्नुपर्ने काम भयो नि त सुरुमै सबै भेरिफाई गर्नुपर्ने हुन्छ त्यसपछि फेरि फिजिकल्ली पनि सबै फर्म्सहरू सबै यता कलेक्ट गरेर सो यो चाहिँ वान अफ द मेजर प्रब्लम्स नट ओन्ली बट हामी सबैले फेस गरेर हो जस्तो लाग्छ कि मलाई चाहिँ सो या ट्रु ट्रु सो यस त्यही हो त्यही नै आई अहिलेको थिङ्क लाइक करेन्ट ने प्रब्लम भनौँ पर्ने लाइक मेजर प्रब्लम केवाइसीको त्यही त हामीले अब नेपालमा अनलाइन ब्याङ्कको कुरा गरिरहेको छौँ नो योर कस्टमर त भयो बट डु रियली कस्टमर्स बिकज उनीहरूको कस्टमरले त यो टिडियस प्रोसेस त खोजेकै छैन नि त सो त्यही हो हामीले अब त्यही अनलाइन एकाउन्ट So, भनेको छौँ तर सिस्टम चाहिँ त्यही नै हो स्ट्रङ इनफ नभएको भएर चाहिँ आई थिङ्क अब ब्याङ्कले पनि ट्रस्ट गर्न सकिसकेको छैन सिस्टमलाई होइन दे आर नट त्यो अहिले युज गरिरहेको सिस्टमलाई दे आर नट एबल टु ट्रस्ट इट त्यही भएर नै ट्रु बट उनीहरूले पनि अल्सो अब फिजिकलीलाई नै गरेर केटर गरिरहेको छ उनीहरूले फिजिकल पहिला जे चलिरहेको छ त्यसलाई नै गर्न खोजिरहेको छ तर अनलाइनको थ्रुबाट चाहिँ जस्ट दे आर ट्राइङ टु फनेल युजर एज वेल होइन फनेल मात्र गरिरहेको छ भनौँ न अहिले चाहिँ तर पनि फेरि उनीहरूले अगेन त्यो कलेक्ट गरेको पनि त फेरि उनीहरूले अर्को एन्ट्री त गरि नै राख्छ नि त है त्यसलाई म्यानुअल पनि सो एउटै कामको लागि उनीहरूले 3 चोटि एफर्ट गरिरहेछ नि त होइन सो त्यो त केही युजै भइरहेको छैन लाइक ह्यासल मात्रै हो कि एउटा दुःखको काममा चाहिँ सबैजना या सो या त्यही नै हो मेरो सो मेबी मेजर प्रब्लम विथ केएफसी भनेको चाहिँ यसमा अरू कसैलाई केही एड गर्नु छ कि मेबी जगत वान्ट्स टु से समथिङ अरू मेघना रोजन आफ्नो एक्सपिरियन्स Is that offer still on? एनआइसीको आई डोन्ट नो अबाउट इट आई डोन्ट नो अफ भइसक्यो होला हिजोलाई मात्रै थियो सायद आई डोन्ट रियली नो Okay, just thought and say I would like to have a account in because what was NICC होइन रुचिन दाइ म खोल्न हजुर पर्छ हजुर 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 सरी म आई जस्ट जोइन जगत के थियो क्वेसन के कुराहरु थियो आइफोनको लागि भने केवाइसी आयो एउटा लेडीले पाउनु भएको थियो एकैछिन म एक्चुअली आई थिङ्क रुचिन दाइकोबाट एकदमै इको आइरहेको छ रुचिन सर तपाईँको इगो आइरहेको छ इयरफोन युज गर्नु रुचिन दाइ डबल इको आयो लाउड स्पिकरमा भएर होला खोल्न अकाउन्ट चाहिँ खोल्न जानु पर्ला केवाइसी को होइन NICC मा त्यो गर्नु पर्ला जस्तो लागिरहेछ मलाई भोलि नै गर्न जान्छु नेक्स्ट कुरा भनेको चाहिँ इट्स रियली टिडियस के यो कुरा कि हामीलाई चाहिँ केवाइसी भर्दाखेरि चाहिँ कस्टमरको लाइक ह्यान्ड्स अन नै चाहिन्छ भन्ने जस्तो गरेको उनीहरूले स्वीकृति मागिरहेको छ प्लस उनीहरूले लाइक वर्षै पछि चाहिँ केवाइसी रिन्यू गराउन लगाएर चाहिँ हामीलाई एज अ कस्टमर चाहिँ जो अब मैले अकाउन्ट खोलेपछि मैले नेक्स्ट इयर पनि मैले आफै फेरि केवाइसी भन्नु पर्यो नेक्स्ट इयर फेरि भन्नु पर्यो लाइक म एज अ पर्सन हुजको लाइक प्राइमेरी डिटेल्स केवाइसीमा हुन्छ अनि त्यो मान्छे त कहीँ जाँदैन नि त अनि राष्ट्र ब्याङ्कले यो बुझ्दैन लाइक इट डजन्ट चेन्ज अफन नि अब निच नम्बर अफ पिपल हु चेन्ज देयर लाइक डिटेल्स मेबी तर हाम्रो प्राइमेरी डिटेल्स केही चेन्ज हुँदैन नि केवाइसीमा अनि हाम्रो नेम नागरिकता त्यो छ होइन या इफ राष्ट्र ब्याङ्क इज कन्ट्रोलिङ दिस केवाइसी होल थिङ भन्ने एज अ नो यर कस्टमर भनेको चाहिँ हामी ब्याङ्कमै रिलेट भएको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको कुरा गरिरहेको छ होइन तर ऊ यो आफू एउटा कन्ट्रोलिङ पर्सनल छ भने चाहिँ वाइ ही निड्स टु लाइक have that KYC for each and every personnel, like each and every bank. किनभने like लक्ष्मी जाओ सानीमा जाओ नोबेल जाओ that is controlled by Rashtra Bank. That is the central authority who is having every details of us. अनि त्यसै चेन्ज गर्नु त पर्नु जस्तो लाग्छ अब त्यो कुरा भनेको चाहिँ लाइक सिस्टम एउटा सिस्टम नभएर हो कि प्रब्लमेटिक छ अब डिजिटलमा उनीहरूले ट्रस्ट गर्न सकिरहेको छैन इभन दो डिजिटल हामी यता पुगिसक्यो यति पुगिसक्यो हामी राष्ट्र ब्याङ्क चाहिँ अझै किन ट्रस्ट गर्न सकिरहेको छैन भन्ने कुरा चाहिँ एकदम लाइक क्वेसनेबलै छ कि यहाँ चाहिँ या ट्रु एकदमै यार सो हामीले सबैले फिल गरेको कुरा नै त्यही हो नि त होइन सो हामी एउटा ब्याङ्कमा जान्छौँ फेरि फर्म भर्छौँ सो अर्को ब्याङ्कमा गएर एकाउन्ट खोल्नु पऱ्यो भने फेरि त्यही टिडिएस फर्म फेरि भर्नुपर्छ नि त होइन सो बत्तीको बिल चाहियो भने फेरि खोज्नु पऱ्यो हाम्रो नागरिकता नम्बरदेखि लिएर सबै भर्नु पऱ्यो वाइ कान्ट वी त्यो एकचोटि भरेर राष्ट्र ब्याङ्क
ब्याङ्कको यदि भेरिफाइड छ भने द्याट सेम केवाइसी कुड बी युज मल्टिपल ब्याङ्कमा होइन, एउटै नेटवर्कमा भइसकेपछि त जगतले कुरा गर्नु खोजेको कुरा चाहिँ त्यही हो आई थिङ्क होइन। सो अब सानिमा ब्याङ्क फर इक्जाम्पल, सानिमा ब्याङ्क, लक्ष्मी ब्याङ्क होइन, अब सिद्धार्थ ब्याङ्क, दे आर अल अन्डर राष्ट्र ब्याङ्क होइन। इफ राष्ट्र ब्याङ्क क्यान भेरिफाई एउटा कसै सर्टेन केवाइसी मेरो, सो वाइ अल ब्याङ्क, वाइ त्यो सबै ब्याङ्कहरू उसको नेटवर्कमा भएको ब्याङ्कहरू कान्ट दे सेयर इट भन्ने क्वेसन हो क्या हाम्रो चाहिँ होइन। सो अरू कसैलाई केही प्रब्लमहरू एड गर्नुपर्ने छ, एन्ड देन वी क्यान मुभ फरवर्ड टु द सोल्युसन्स, हाउ वी क्यान मुभ फरवर्ड ब्लक चेनमा चाहिँ कसरी के सोल्युसन प्रोभाइड गर्छ भनेर चाहिँ। सो मेघना, रोजन, यु वान्ट टु से समथिङ? वेल म एउटा कुरा प्रज्ञा र add गर्छु। ओके हुन्छ मेघना फर्स्ट अनि रोजन। ओके, सो मैले चाहिँ लाइक पहिला ब्याङ्कमा इन्टर्न गरेको थिएँ कि सनराइज ब्याङ्कमा होइन। सो उनीहरूको प्रोसेस अनुसार चाहिँ जति पनि फर्महरू भर्छ नि, लाइक फर्म केवाइसी जे पनि भर्छ नि, त्यो चाहिँ उनीहरूले एउटा सिस्टममा एन्ट्री गर्थ्यो कि ई कागज भनेर, जुन चाहिँ सबै कुराहरू स्क्यान गरेर होइन, लाइक फोटोकपी भनेर त्यो सिटिजनसिपको उसहरू सबै स्क्यान गरेर उनीहरूले डिजिटल्ली नै राख्छ कि। सो अघि प्रज्ञाले भनेको थियो नि लाइक अनलाइन फर्म भर्छ, फेरि त्यहाँ गएर फेरि उसले चाहिँ त्यही डकुमेन्टहरू माग्छ भनेर भन्छ नि त। सो तर सनराइजमा मैले इन्टर्न गर्दाखेरि चाहिँ त्यो केस हुँदैन थियो जस्तो लाग्यो, किनकि डिजिटल्ली नै गर्थ्यो क्या उनीहरूले, मतलब अगाडि फर्म भन्थ्यो त्यो कुरा चाहिँ स्क्यान गरेर डिजिटल्ली नै राख्थ्यो कि रेकर्ड्सहरू। सो आई थिङ्क त्यो एउटा उस्तै हुँदैन थियो होला, त्यो एउटा ब्याङ्कमा चाहिँ होइन होला, तर अरूमा पनि त्यसै नै रेकर्ड त राख्छ होला नि होइन। त्यो पेपर मात्र त सबै पेपरमै त हुँदैन होला कि के हुन्छ? एक्चुअली हामीले ब्याङ्कमा कन्फ्युजन पनि उ गर्छ भइरहेको नि होइन, मलाई। के अरे हामी ब्याङ्कमा पैसा झिक्न गयो भने सिग्नेचर भेरिफाई गर्नु पऱ्यो भने दे डोन्ट फाइल पल्टाउँदैन नि त, उनीहरूको त्यो कम्प्युटरमै हेर्छ नि त होइन हाम्रो सिग्नेचर म्याच गर्छ कि गर्दैन भनेर। सो द्याट मिन्स दे एभ्री डकुमेन्ट स्क्यान गरेर उनीहरूले डिजिटली राख्छ होइन। सो अहिलेसम्म जतिवटा ब्याङ्क भिजिट गरेँ मैले अहिलेसम्म फाइल पल्टाएर मेरो सिग्नेचर चेक गरेको छैन क्या उनीहरूले। त्यो सबै उनीहरूले त्यो द्याट्स बिकज त्यो सिग्नेचर एउटा चाहिँ फिनाकल भन्ने उनीहरूले सफ्टवेयर युज गर्छ, त्यसमा हुन्छ कि त्यो सिग्नेचर बाहेक पनि अरू जुन डकुमेन्ट्सहरू हुन्छ नि तिम्रो तर रजिस्टर नागरिकता गरेको पनि एक्चुली मेरो फर्म एकाउन्टमा प्रब्लम सबै कुरा। आउँदाखेरि होइन, सो नागरिकता पनि त्यसै गरी डिजिटली नै चेक गरेको थियो कि एक्चुली म हो कि होइन भनेर चेक गर्नको लागि। ओके, भनेपछि सबै कुरा डिजिटल्ली त हुँदो रहेछ। सो कान्ट लाइक राष्ट्र ब्याङ्कले चाहिँ त्यही डेटाहरूलाई युज गरेर लाइक डुप्लिकेटहरू चाहिँ उस गर्न सक्दैन सोचेको मैले। या द्याट्स अ प्रिटी भ्यालिड क्वेसन एज वेल। सो तिनजनासँग कुरा गऱ्यौँ, तिनजनाबाट डिफ्रेन्ट कुरा आयो है, तिनवटा डिफ्रेन्ट कुरा। मेबी रोजन वान्ट्स टु एड समथिङ अलरेडी भनिसक्यो कसैले उसले भन्नु खोजेको कुराहरू। वेल मैले भन्न खोजेको कुरा चाहिँ अरूले भनिसके होइन, तर एउटा के एड गर्न चाहन्छु, लाइक हामी जहाँ जान्छौँ होइन, यो केवाइसी भर्दाखेरि हुन्छ नि केही कुरा गर्न जाँदाखेरि यो हुन्छ नि एउटा आइडेन्टिटी चाहिँ बोकेर जानै पर्ने कुरा हो। अनि यो सिटिजनसिप कहिलेकाहीँ बोकेर जाँदा छुट्ने हराउने चान्स पनि हुन्छ होइन। अनि यो ब्लकचेन एन्ड केवाइसीमा अब यो केवाइसी अनलाइन नै हुन्छ नि, पढेर सबजनाले त्यहीँबाट लिन सक्यो भने चाहिँ अब हामीले हुन्छ नि हाम्रो इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ बोकेर ब्याङ्कतिर बाहिरतिर हिँडेर बस्नु पर्दैन थियो होला होइन। अनि त्यो पनि एक हिसाबले सल्भ गर्न सक्ला कि होइन यो अनलाइन केवाइसी। ट्रु ट्रु। सो ओके, सो मुभिङ फरवर्ड है, हामीले प्रब्लमहरू टन्न डिस्कसन गरेँ, सबैले आफ्नो एक्सपिरियन्स पनि सेयर गरेँ, आफ्नो ब्याङ्कमा कस्तो, मैले आफ्नो सेयर गरेँ, प्रज्ञाले, जगतले सबैले गर्यो होइन। अब हामी अलिकति अब सोल्युसनतिर मुभ गरौँ होइन। मेबी आल नाउ ट्राई टु इन्भाइट सन्तोषलाई टु से समथिङ होइन। सो सन्तोषलाई इफ यु आर के अरे यु आर द एक्सपर्ट हियर होइन, सो हाउ डु यु सी एज त्यो हामीले अहिले भनेको यस्तो प्रब्लमहरूलाई चाहिँ हाउ डु यु थिङ्क ब्लकचेन क्यान सल्भ इट होइन नेपालको सिनारियोमा? Hello guys, this is Santosh. Hello Santosh. So basically, before we jump into blockchain, right? So give me a problem arise, right? Okay. So that's something you need to think about, right? So about KYC, I think the whole concept of KYC start US बाट start भएको अनि US ले mandate गरेपछि हैन नेपाल त एक्चुअली कच्चर ब्ल्याकलिस्टमै पर्यो के हैन, बिकज नेपालमा KYC एकदम पुअर थियो, राइट अनि तर लाइकली सो टु, किनकि वान अफ द रिजन इज अब केवाइसी भनेको सबैलाई चाहिँदैन कि, राइट? द आइडिया इज भनेर अब लाइक 1000 2000 रुपियाँ मात्रै राख्नेहरूलाई पनि केवाइसी गर्नुपर्छ, अल अफ दोज गर्नुपर्छ होइन। ब्याङ्कहरूलाई पनि केवाइसी एक्चुली गर्न मन लाग्दैन कि, बिकज केवाइसीबाट रेभेन्यू आउनुभन्दा नि जस्ट कस्ट हो कि उनीहरूलाई, राइट?
इज कस्ट, ह्युज कस्ट हो। त्यो डेटा मेन्टेन गरेर राख्नुपर्छ होइन, डेटा प्राइभेसी हुन्छ, ह्याक भयो भने उस हुन्छ होइन, राइट। सो दे डोन्ट लाइक टु डु इट। अनि सेन्ट्रल ब्याङ्कले चाहिँ राइट, सेन्ट्रल ब्याङ्कलाई पनि अब युएसले इभेन्चुली त्यो युएलको फिन्चेन भन्ने होइन फ्याक्ट त्यो त्यो उनीहरूले होइन सो प्रेसर गरेर अनि सेन्ट्रल ब्याङ्कले नेपाली ब्याङ्कहरूलाई प्रेसर गरेर गरेको होइन। प्रपर केवाइसी सिस्टम छैन भने ब्याङ्क आजकल होइन नेपाली ब्याङ्कहरूले भन्न वेस्टर्न ब्याङ्कहरूसँग अकाउन्ट खोल्न मिल्दैन कि, बिकज द्याट्स हाउ अल द फरेन ट्रान्ज्याक्सन ह्यापन्स होइन। नेपाली ब्याङ्कको एभ्री नेपाली ब्याङ्कको फरेन ब्याङ्कसँग हुन्छ होइन, राइट, अकाउन्ट हुन्छ। अनि त्यो थ्रु उनीहरूले भनौँ न रेमिटेन्स अल अफ दोज थिङ्स भनौँ उनीहरूले कतै पैसा एक्सेप्ट गर्नुपर्छ। सो दे निड टु ह्याभ होइन, सो दे निड टु ह्याभ लाइक प्रपर केवाइसी सिस्टम्स हुनुपर्छ कि। अनि सो त्यो रिजनले गरेको मेन चाहिँ होइन। तर द आइडिया चाहिँ अब किसानको भन्नु लाइक 10,000 15,000 अब इभन 5,000 2,000 हुने अकाउन्टलाई नि केवाइसी गर्नुपर्ने चाहिँ एक्चुअली केही जरुरत छैन। टेक्निकली अब राष्ट्र ब्याङ्कको एक्चुअली यो पोलिसी र द उनीहरूलाई पनि मन लाग्दैन, तर इट्स जस्ट द्याट दे हेभ नट बिन एबल टु प्रपरली त्यो भनौँ राष्ट्र ब्याङ्क जे पनि भेग हुन्छ यो पनि भेगै छ क्या उनीहरूको डिरेक्सन छैन, राइट। अनि त्यसले गर्दा सबैले केवाइसी गर्नुपर्छ, फिजिकल फिङ्गरप्रिन्टै गर्नुपर्छ, अल अफ दोज हुन्छ। त्यसले अर्को प्रिभेन्ट के गरिरहेको छ भने सिन्स अब ब्याङ्कहरूलाई केवाइसी कस्ट इच इन्डिभिजुअल लेभलमा केवाइसी कस्ट यति धेरै पर्छ कि ब्याङ्कहरूले एकदम थोरै अमाउन्टको अकाउन्टै खोल्दैन कि आजकल होइन। मेजर रिजनै केवाइसी हो कि होइन। अब इचको लागि लाइक इच इन्डिभिजुअलको लागि केवाइसीमा उनीहरूले 10,000 पर इयर अथवा त्यो चाहिँ 5,000 खर्च गर्नु पऱ्यो भने पनि त्यो 5,000भन्दा कम राख्ने अकाउन्टै खोलिदिँदैन कि उनीहरूले। सो त्यसले गरेर होइन यो भनौँ गरिबहरूलाई चाहिँ ब्याङ्किङ सेक्टरमा एक्सेसै गर्न पाएको छैन कि। अनि केवाइसी चाहिँ ह्युज ब्यारियर हो क्या। अनि सो अनि त्यो पोइन्टलाई गरेर अनि दिस इज भेरी भेरी पेनफुल फर एभ्रीबडी होइन। अनि त्यही हो लाइक इट्स अलमोस्ट लाइक अब एउटा टेररिस्ट बचाउनलाई एयरपोर्टमा सबलाई चेक गरे जस्तै हो क्या होइन, लाइक टेररिस्ट फाइनेन्सिङ अल अफ दोज होइन, मनी लन्ड्रिङ भनेर। अनि मेरो अर्को बिग प्रब्लम के म फेरि केवाइसीमा लाइक लिटरली आई वर्क फर इट लाइक 8 इयर्स केवाइसी भनौँ दुइटा ग्लोबल ब्याङ्क काम गरेको होइन। अनि अहिले आजमा के रियलाइज हुन्छ नि होइन, सो यो गभर्मेन्टहरूले होइन मान्छेको होल एक्टिभिटी ट्र्याक गर्न बनाएको लाग्छ कि इभन दो यु माइट नट बी अ टेररिस्ट देल स्टिल गभर्मेन्ट विल बी त्यो सर्भेलेन्स इकोनोमीको लागि होइन, सर्भेलेन्स सिस्टमको लागि चाहिँ इट हेज बिन द बेस्ट टुल दे हेभ। द्याट्स वान अफ द रिजन इज लाइक इभन डिसेन्ट पर्सन हु वान्ट्स टु हेभ अ भेरी प्राइभेट लाइफ पनि दे हेभ टु डिस्क्लोज एभ्रिथिङ द्याट रिलेट्स टु मनी होइन। इट्स गभर्मेन्टले मोर कन्ट्रोल लिन खोजेको ओभर इट्स सिटिजन्स होइन। त्यो आफ्नो ठाउँमा छँदैछ, दिस बिग प्रब्लम छ होइन, राइट। अनि होइन दे नेभर प्रमिस यु टु होइन इफ यु हेभ टेक्निकली तिम्रो फाइनेन्सियल एक्टिभिटी सुड बी ओन्ली ट्र्याक्ड when government has a warrant from the court के they should not be accessing your financial record because it's like तिमी कता कता ट्राभल गर्दाखेरि होइन तिम्रो प्राइभेसी जसरी भङ्ग हुन्छ नि होइन, राइट। लाइक कसैले ट्र्याक गरिरह्यो भने तिम्रो जिपिएस टाँसेर तिम्रो मोटरसाइकलमा राखिदियो भने होइन वुड यु लाइक इट होइन। सो तिम्रो फाइनेन्सियल जर्नीमा गभर्मेन्टले होइन लाइक विदाउट एनी कोर्ट वारेन्ट नपाइकन दे क्यान ट्र्याक यु होइन। आई मिन तिमीले होइन यु आर वर्किङ इन्डिपेन्डेन्टली, यो लाइक हार्ड अर्न मनी छ, लाइक यु वान्ट टु स्पेन्ड द वे यु वान्ट इट विदाउट ह्याभिङ एनी प्राइङ आइज होइन। सो दिज आर द प्रब्लम्स वी हेभ होइन, त्यो आफ्नो साइडमा छँदैछ। सो नाउ अब विथ द्याट ऱ्यान्ट होइन अब नेक्स्ट पार्टमा चाहिँ अब वेन यु थिङ्क अबाउट भन्न किन अब यो केवाइसी अब झन् जति भन न के अरे त्यत्रो अनलाइन भर्छ गएर ब्याङ्कमै पुग्नुपर्छ होइन, राइट। and that's again it's a weakness of the system हो है, right. The thing is let's say like 1 करोड लाइक 10 लाख लोन लिनेलाई मेबी यु सुड गो फिजिकली होला बिकज होइन ट्रस्ट गर्न त मान्छे हो कि होइन चिन्नु पऱ्यो नि होइन। 5,000 10,000 रुपियाँको लागि होइन ब्याङ्कमा जानु चाहिँ इट्स लाइक प्रिटी लाफेबल हो कि होइन, राइट। सो भनौँ बिकज ब्याङ्कको नि थ्रेस होल्ड छ क्या होइन। एभ्रिचोटि तिमी ब्याङ्कमा जाँदाखेरि त्यो मान्छेको टाइम वेस्ट हुन्छ, तिम्रो टाइम वेस्ट हुन्छ होइन। इट्स द्याट टाइम इफ यु क्यान क्वान्टिफाई इन्टु मनी अ लट अफ मनी हेज बिन वेस्टेड। त्यही एउटा जाब अकाउन्ट 4,000को 2-3,000को अकाउन्ट खोल्नको लागि होइन। सो त्यो किन भएको भने बिकज पिपल स्टिल डोन्ट ट्रस्ट डिजिटल सिस्टम के होइन, दे डोन्ट ट्रस्ट इट
होइन, दे स्टिल वान्ट द पेपर बेस्ड होइन, बिकज अब अहिले वी आर इन द भनौँ अब डिजिटल टेक्नोलोजीको प्रोग्रेस भएको 20 इयर्स त भयो नि होइन, राइट, ओभर 20 इयर्समा बल्ल राम्रो प्रोग्रेस हुन थालेको. सो देयर आर पिपल हु डोन्ट ट्रस्ट द डिजिटल सिस्टम स्टिल एन्ड दे आर स्टिल इन द डिसिजन मेकिङ पोजिसनमा छ होइन, राइट. इफ यु लुक अराउन्ड, इफ यु लुक एट ब्याङ्कको तिमीले भन्न बोर्ड अफ डिरेक्टर हेऱ्यो भनौँ, तिमी राष्ट्र ब्याङ्कको मान्छेहरू गएर हेऱ्यो, राष्ट्र ब्याङ्ककै मान्छेले हाम्रो यी सताको मिटअपमा आएर भनिरहेको थियो वी होइन. द थिङ इज उनीहरूले क्रिप्टो करेन्सी बारेमा डिस्कस गर्दा everything was in Google. I googled it. That person just googled it for 20 minutes and then started the presentation, right? So that's the ask. They have not invested that time. People in the position, they have not spent this invested time into understand the new digital technology and how secure it is. So the blockchain is specifically here, and it's a technology has been developed to trust the digital technologies, right? Very important. So डिजिटल टेक्नोलोजीलाई ट्रस्ट गर्नको लागि होइन. सो होइन भन्न त्यो एउटा सम सर्ट अफ होइन प्राइभेसी मेन्टेन गरेर पनि आइडेन्टिटी क्रिएट गरिदिनु लागेको होइन मान्छेको होइन, राइट. सो द्याट्स वाट ब्लक चेन इज अल अबाउट होइन. अनि यसले चाहिँ अब केवाइसीमा दे आर भेरियस स्ट्राटेजी हुन्छ ब्लक चेनमा पनि होइन. अनि त्यसले चाहिँ अब वी क्यान क्रिएट अ आइडेन्टिटी अफ पर्सन के, राइट. सो लेट्स से अनि आइडेन्टिटी अफ पर्सन होइन, राइट. सो बेसिकली तिमीले अब होइन आजकल नागरिक एपबाट पनि लाइक सर्टेन कुनै कुनै ब्याङ्कहरूले अब भनौँ केवाइसी गर्न खोजिरहेछ होइन, राइट, डिफ्रेन्ट एस्पेक्टबाट होइन, राइट. त्यस्तै अब भनौँ अब अनफर्चुनेटली नागरिक एप होइन विच दे हेभ अपर्च्युनिटी गो पुट थिङ्स इन ब्लक चेन, दे हेभ नट डन इट येट, राइट. एन्ड ओन्ली थिङ आई क्यान अस्युम इज बिकज they don't believe in the technology or they are not well versed in the technology or they have not researched enough in technology to implement that because it would be the best use case हो होइन यो आइडेन्टिटी डकुमेन्टको लागि होइन ब्लकचेन बेस्ड सल्युसन्स होइन. दे हेभ नट डु इट. आई होप दे वुड डु इट वान डे होइन. सो ब्लकचेनले चाहिँ बेसिकली अब भन्नु आइडेन्टिटी डकुमेन्टलाई लिएर होइन, राइट. सो तिमीले जुन चाहिँ यहाँ क्वेसन रेज गरेको थियौ नि होइन, राइट. वान अफ थिङ्स एउटा ब्याङ्कले लिन्छ अर्को ब्याङ्कसँग भन्नु राष्ट्र ब्याङ्कले लिएर सबैलाई युज गर्न दिए भइहाल्यो नि भन्ने छ नि होइन, राइट. सो द प्रब्लम विथ द्याट इज द प्राइभेसी इस्यु नै हुन्छ कि राष्ट्र ब्याङ्कलाई एउटा प्राइभेसी डेटा प्राइभेसी म्यान्डेट हुन्छ. उसले तिमीसँग डकुमेन्ट लिएपछि अरूलाई सेयर गर्न पाउँदैन. हिमालयन ब्याङ्कले डकुमेन्ट लिएपछि तिमीले अरूलाई सेयर गर्न पाउनु बिकज इट्स द ल द पोलिसी इज देयर टु प्रोटेक्ट यर प्राइभेसी होइन. एन्ड द्याट मेक्स एन द्याट ब्रिङ्स अ लट अफ अब्स्टिकल फर हाम्रो इन्डिभिजुअल इजनेस र कम्फर्टेबिलिटीलाई एकदम अब्स्टिकल गर्छ. सो दुनियाँ ब्याङ्कमा एउटै कुरा दिइरहन्छ होइन हामीले. सो द आइडिया इज देयर इज अलरेडी टेक्नोलोजी अभाइलेबल होइन, डिजिटल टेक्नोलोजी अभाइलेबल नाउ होइन विच इज बेस्ड अन ब्लक चेन होइन. सो वेयर यु क्यान ह्याभ द्याट भनौँ न रियुजेबल डकुमेन्ट्स युज गर्न मिल्छ विदाउट लुजिङ यर प्राइभेसी होइन. सो लेट मी जस्ट रन डाउन लाइक सिम्पल कसरी हुन्छ भने होइन, राइट. सो बेसिकली होइन, सो तिमीले अब भन्नु एउटा कुनै लेट्स से नोटरी होइन, यु अल अफ अस नो नोटरी हाउ नोटरी वर्क्स होइन. सो नोटरीमा चाहिँ ओन्ली थिङ वाट यु डु इज तिमीसँग नागरिकता छ, नागरिकता फोटोकपी छ, एउटा थर्ड पर्सन होइन हु इज अथोराइज आई गेस होइन बाई द पब्लिक इन्स्टिट्युसन्सले चाहिँ ओके मैले उसको नागरिकता मैले ओरिजिनल र फोटोकपी हेरेको यो रियल फोटोकपी हो कुनै म्यानिपुलेसन नभएको भनेर अनि स्ट्याम्प लगाउँछ साइन गर्छ. द्याट्स अ नोटरी होइन. सो एभ्रीचोटि चाहिँदाखेरि द्याट पर्सन यु निड टु गो देयर होइन. यु क्यान मेक 1000 copies obviously if you want and but that person has signed 1000 times in each copy होइन. सो द्याट्स वाट नोटरी इज अल अबाउट. सो तर अब डिजिटल टेक्नोलोजी त्यसको फाइदा के छ भने होइन. सो बेसिकली अब तिमीले अब एउटा डकुमेन्टको डिजिटल कपी बनाऊ होइन, द पिडिएफ विल अलवेज इज एक्ज्याक्ट सेम कपी. अनि त्यसको अब एउटा ह्यास भन्ने हुन्छ कि होइन. सो हाउ ह्यास वर्क्स इज तिमीले अब त्यो डकुमेन्टलाई अलिकति म्यानिपुलेट गर्न खोज्यो भने त्यो ह्यास चेन्ज हुन्छ कि, राइट. सो इट्स इम्पोसिबल टु भन्न लाइक डुप्लिकेट डकुमेन्ट होइन, राइट, एन्ड म्यानिपुलेटेड विदाउट चेन्जिङ द ह्यास होइन. द्याट टेक्नोलोजी इज देयर. अनि सो त्यही टेक्नोलोजी युज गरेर तिमीले कसै नोटरी नै गएर त्यही सेम नोटरी गएर होइन मैले यो डिजिटल कपी हेरेको हो होइन र यो ओरिजिनल कपी हेरेको होइन लाइक अथवा एउटा ब्याङ्कमा गएर होइन आई भाउच इट भनेर साइन गरिदियो भने देन तिमीले जति कपी बनाए पनि त्यसको कपी पेस्ट गर्न मिल्छ नि होइन, राइट. एज लङ एज यु हेभ नट म्यानिपुलेटेड इट विल बी द सेम ह्यास. सो त्यो मान्छेले त्यसलाई
त्यो पर्टिकुलर डकुमेन्टको ह्यासलाई साइन गरे हुन्छ होइन, अनि ब्लक चेनमा राखिदिन्छ। अनि जति कपी बनाए पनि तिमीले जसलाई दिए पनि एभ्रीबडी क्यान गो टु द ब्लक चेन एन्ड चेक द्याट त्यो डकुमेन्टको एक्ज्याक्ट कपी हो विदाउट बिङ म्यानिपुलेट नभएको उनीहरूको कपी हो भन्छ होइन। अनि वान्स द्याट ह्यापन्स होइन, देन यु क्यान रियुज द डकुमेन्ट होइन, जहाँ जहाँ गएर युज गर्ने। एकचोटि फर्स्टमा एकचोटि भेरिफाई गर्न एक ठाउँ जानुपर्छ, त्यसपछि जुन ब्याङ्कमा युज गरेर नागरिक एपमा युज गरेर यु गो एनिवेयर एल्स भन्न, फ्लाइटमा चाहना युज गरेर उनीहरू डिजिटली भेरिफाई गर्न सक्छ भने ओरिजिनल कपी नै चाहिँदैन है होइन। ओरिजिनल कपी यु क्यान किप इट इन यर सेफ फर एभर होइन, एज लङ एज ए डिजिटल कपी द्याट वाज बिन एउटा रिकगनाइज एन्टिटीले तिमीले साइन गरेको डिजिटल कपी छ भने देन यु डोन्ट निड ओरिजिनल एट अल होइन। अनि हराउने चान्स पनि भएन होइन होइन, यु आर इन कन्ट्रोल अफ द्याट कपी होइन। जसलाई देखाउन मन छ यु गिभ इट टु द्याट होइन, with the kind of some sort of digital contract that that person will only use for the reason that was been given by you, consent there होइन। So after you done, that person should be able to delete that document right, because they are त्यो कपीको के अरे इन्टेन्सन सकिसक्यो नि त राइट होइन। सो तिमीले ब्याङ्कमा अकाउन्ट खोलेपछि होइन, तिम्रो डकुमेन्ट राखेपछि त्यो डकुमेन्ट खोलिसकेपछि होइन राइट, दे डोन्ट इभन निड टु मेन्टेन इट कि होइन। they don't need to maintain the document के right, all they need to maintain is the hash of the document होइन। सो ह्यास अफ द डकुमेन्ट बेसिकली नाउ इट बिकम्स ह्यास भनेको के पासवर्ड। सो हाम्रो आजकल पासवर्डहरू जहाँ पनि अनलाइन सिस्टममा लगइन गर्दाखेरि उनीहरूले पासवर्ड राख्दैन कि राइट। इफ दे पुट पासवर्ड होइन, पहिला फुटमान्डुको कसले राखेको थियो होइन। सो एउटा पोइन्ट एड गरिदिइहाल्छु म यसमा। भन। ओके, सो त्यो ह्यास चाहिँ एक्चुअली उ गर्न एकछिन म्युट गर्नु संस्था। सो ह्यासको कुरा गरिरहेको थियौँ, तर हाउ ह्यास कसरी सेक्योर छ त होइन, त्यो पनि कुरा गर्नुपर्छ। डकुमेन्ट त भने तर ह्यास चाहिँ वान वे फङ्सनको थ्रुबाट हुन्छ होइन। सो मैले बुझेअनुसार चाहिँ मेबी इफ आइम रङ संस्था प्लिज करेक्ट मी होइन। सो इट्स लाइक वान फङ्सन जो पिडिएफबाट वी क्यान जेनेरेट ह्यास, तर ह्यासले चाहिँ वी क्यान जेनेरेट ब्याक द्याट इन्टु द पिडिएफ होइन। सो त्यही भएर चाहिँ इफ समबडी नोज यर ह्यास होइन, दे कान्ट गेट अ डकुमेन्ट, दे कान्ट गेट अ इन्फर्मेसन के होइन, अनलेस एन्ड अन्टिल द सिस्टम इज के अरे द सिस्टम म्याचेस, त्यो हाम्रो सिस्टमले चाहिँ ह्यास म्याच गर्छ, र ह्यास म्याच गरेपछि चाहिँ दे विल नो कि दिस इज द करेक्ट डकुमेन्ट भनेर हो क्या। सो द डकुमेन्ट एक्चुली नेभर लिभ्स हाम्रो सिस्टमबाट, हाम्रो कन्ट्रोलभन्दा बाहिर जाँदैन नि होइन। सो अघि हामीले त्यही कुरा गरिरहेको थियौँ, राष्ट्र ब्याङ्कको प्राइभेसीको कुरा आइरहेको थियो। हाम्रो कन्ट्रोलबाट डकुमेन्ट, मेरो पिडिएफ डकुमेन्ट मेरो मोबाइलबाट ट्रान्सफरै हुँदैन, एक्चुअली मेरो ह्यास मात्र ट्रान्सफर हुन्छ, र ह्यास जस्ट म्याचेस विथ द जसले रिसिभरले चाहिँ ब्याङ्कको केसमा ब्याङ्कको सिस्टमसँग ह्यास म्याच गर्छ। इफ द्याट म्याचेस आउट आई हेभ द करेक्ट डकुमेन्ट होइन, माई केवाइसी कुड गेट भेरिफाइड। सो मेबी इफ आइम रङ संस्था के एड गरिदिनु। वान वे फङ्सन हो, वान वे इन्क्रिप्सन फङ्सन हो होइन। अनि त्यो ह्यासको जुन चाहिँ कोड निस्किन्छ नि एउटा बेसिकली 256 डिजिट 32 डिजिट के 36 डिजिट कोडहरू हुन्छ निस्किन्छ होइन। त्यो चाहिँ अरू केहीमा पनि फेरि रिक्रिएट हुँदैन क्या, त्यो एकचोटि मात्रै क्रिएट हुन्छ क्या त्यो होइन। इट्स अल्गोरिदम रिटर्न इन सच अ वे होइन। सो ब्याङ्कलाई चाहिँ तिमीले केवाइसी भेरिफाई गरेर डकुमेन्ट दिइसक्यो भने दे डोन्ट निड टु किप द डकुमेन्ट एनिमोर के, अल दे निड टु मेन्टेन इज द ह्यास होइन, त्यो उनीहरूको डेटाबेस छ। नेक्स्ट टाइम तिमीले के गर्न आयो भने डिजिटल्ली अनलाइन के गर्नु पऱ्यो भने यु सेन्ड द डकुमेन्ट अगेन होइन राइट, दे भेरिफाई पहिला एकचोटि यो डकुमेन्ट आइसक्यो त्यो ह्यास छ, त्यसले कसरी प्रोटेक्ट गर्छ भने होइन, यु क्यान रियुज इट नाउ टु मल्टिपल ब्याङ्क्स वान वे होइन राइट। बेसिकली जसले रिकगनाइज गर्यो त्यो पर्टिकुलर साइन, बिकज यो ह्यासलाई साइन गरे हुन्छ फेरि कसैले होइन राइट। अनि एट द सेम टाइम इफ ब्याङ्कको सिस्टम केही ह्याक हुँदाखेरि इट वोन्ट होइन, देयर विल बी नो डकुमेन्ट फर एनीबडी टु एक्सेस इट के, तिम्रो डेटा त कम्प्लिटली प्राइभेट हुन्छ कि राइट। सो यही कुरा होइन। सो नाउ द आइडिया इज यही कुरा नै अब बेसिकली अब भएन यो हाउ बिटकोइन इज वर्किङ, अल इथेरियम आर वर्किङ, यही टेक्नोलोजीबाट बुस्ट भइरहेछ कि। सो भन्न चलिरहेछ होइन। बिटकोइन 11 इयर्स भयो होइन, 12 इयर्स हुन लाग्यो होइन बिटकोइन अहिलेसम्म आएको, एकचोटि पनि ह्याक भएको छैन। सो नाउ वी आर प्रिटी मच स्योर द्याट इट्स अलमोस्ट इम्पोसिबल टु ह्याक होइन बिटकोइन। त्यस्तै नै हामीले यो केवाइसी डकुमेन्टलाई पनि सेम टेक्नोलोजी युज गरिदिन सकिन्छ कि होइन। सो द्याट इट्स ह्याकर प्रुफ, डेटा प्राइभेसी प्रुफ होइन, अनि इट्स लाइक भेरी मच रियुजेबल
होइन सो तिमीलाई अनलाइन अकाउन्ट खोल के खोलो अल अफ दोज गर होइन राइट सो होइन सो त्यसमा चाहिँ देन यु क्यान युज इट फर लाइक नट जस्ट ब्याङ्किङमा मात्रै होइन कि एयरपोर्टमा पनि युज गर्न मिल्छ यु क्यान युज इट फर एनसेल्फकम एनटिसीमा अकाउन्ट खोल्न there's so much more potential के सो त्यही त यसमै कुरा गर्दाखेरि हामीले ठ्याक्क अनि आयो सो मलाई अर्को एउटा पोइन्ट एड गर्न मन लाग्यो आई थिङ्क अब अहिले अघि हाम्रो अलिकति कुरा आइसकेको थियो सो ब्याङ्कहरूलाई अहिले अब यो केवाइसी डकुमेन्टहरू म्यानेज गर्न एकदमै कस्टली छ होला क्या सुबनाले पनि कुरा गरेको थियो होइन दे निड टु स्क्यान एभ्रिथिङ पेपर पहिला प्रिन्ट गर्नु पऱ्यो दे निड टु स्क्यान इट दे निड टु स्टोर इट समवेयर होइन सो अनि सेक्युरिटीको कुरा आउँछ उनीहरूको सर्भर सेक्युर गर्नुपर्ने छ उनीहरूको सिस्टम सेक्युर गर्नुपर्ने छ सेक्युरिटीलाई टन्न पैसा तिरेको छ उनीहरूले होइन एयरली डेटा लिक नहोस् भनेर सो नट जस्ट ब्याङ्कहरू मात्र नभनौँ अरू थुप्रै कम्पनीजहरू पनि अब सेम प्रब्लम छ भनौँ सेक्युरिटीको रिजनले गर्दाखेरि तर आई थिङ्क इफ वी युज ब्लक चेन टु मेन्टेन केवाइसी होइन सो अब डजन्ट निड टु बी ब्याङ्क इट कुड बी मेबी स्कुल इट कुड बी कलेजेस होइन इट कुड बी एनसेल टेलिकम एनिथिङ के होइन सो इफ ब्लक चेनको चाहिँ त्यो अलरेडी सेक्युरिटी ब्लक चेनमा अलरेडी बिल्ट हुन्छ क्या संस्थाले ठ्याक्कै कुरा गरिहाल्नु नि बिटकोइन 12 वर्ष भयो आएको अहिलेसम्म ह्याक भएको छैन भनेर सो वी आर सियर नि त सो त्यही भएर त्यो ब्याङ्क डजन्ट निड टु स्पेन्ड त्यो एक्स्ट्रा अन सेक्युरिटी क्या र ब्याङ्कहरूको लागि पनि एकदमै कस्ट सेभिङ हुन्छ होला क्या नट जस्ट हामी युजरको पर्सपेक्टिभबाट मात्र सजिलो हामीलाई मात्र राम्रो हाम्रो प्राइभेसी मात्र कन्ट्रोल भन्दा पनि ब्याङ्कहरूलाई पनि दे विल बी एबल टु कट डाउन सो लार्ज अमाउन्ट अफ मनी ओके सो एन्ड दे क्यान इन्भेस्ट द्याट एल्स भयो क्या है सो आई थिङ्क अनि यसमा कसैलाई के एड गर्नु छ सो केवाइसी अटोमेट भयो भने डिजिटल्ली अटोमेट भयो भने फाइदा के त भन्दाखेरि हामी लाइक हामी द युज केसेसहरू होइन इन अ सेन्स होइन सो आजकल लोन लिनलाई होइन बिगेस्ट लोन टाइम लाग्ने नै केवाइसी भेरिफाई गर्दा हो क्या होइन थोरै लोन लिँदा पनि धेरै लोन लिँदा पनि होइन बिगेस्ट भन्न इनिभेटिङ फ्याक्टर है होइन वान अफ द इनिभेटिङ फ्याक्टर इज फर्स्ट अफ अल दे हेभ टु भेरिफाई your आइडेन्टिटी द्याट यु आर आस्किङ फर लोन भनेर होइन है अनि एट द सेम टाइम अनि त्यसपछि क्रेडिट वर्दिनेसहरू अल अफ दोजहरू कोल्याट्रलहरू स्लो डाउन हुन्छ कोल्याट्रल भेरिफाई गर्नु पऱ्यो होइन कोल्याट्रलको नि आफ्नो आइडेन्टिटी हुन्छ होइन राइट घर राखेको घर भेरिफाई गर्नु पऱ्यो अल अफ दोज हुन्छ कि होइन सो आजकल चाहिँ अब वान अफ द थिङ्स अब यो क्रिप्टो करेन्सी वर्ल्डमा चाहिँ अब के आइरहेछ भने होइन यो केवाइसीले नै अटोमेट गर्ने प्रोसेस आइरहेछ होइन राइट सो बेसिकली डिपेन्डिङ अन टु अनि एकचोटि चाहिँ फर्स्टमा एकचोटि भेरिफाई गर्छ यु क्यान रियुज इट अल अफ दोज गर्न मिल्छ होइन राइट त्यो अथेन्टिकेसनलाई होइन राइट अनि त्यसपछि चाहिँ लोनको लागि फेरि मागिरहनै पर्दैन उनीहरूमा होइन सो लोनको प्रोसेस एकदमै फास्ट हुन्छ कि होइन वेन यु हेभ दिस अटोमेटेड प्लस अब एआई पनि छ अझ मोर इम्पोर्टेन्टली आजकल केही पनि छैन नट जस्ट ब्लक चेन मात्रै होइन कि अब केवाइसीलाई अब एआईले पनि हेल्प गर्न सक्छ होइन अब एआईले अब नि जगत नोज मोर देन मी होइन राइट यसमा होइन सो एआईमा चाहिँ बेसिकली होइन कति कुराहरू अब हामीले अहिले अब रुम्सन वालेट भनेर अब हामीले काम गरिरहेको छ त्यसमा होइन वान अफ थिङ्स द्याट वी आर वर्किङ अन इज होइन सो भने रुम्सन वालेटको प्रोसेसमा के हुन्छ भने अब सेल्फी लिनुपर्छ होइन सेल्फी वान अफ नेपालमा कति केसेस हुन्छ भने अरूको उस लिएर अरूको नागरिकता लिएर लोन लिइदिन्छ कि मान्छेहरू होइन होइन कति केसेस छ कि होइन सो अब त्यो चाहिँ त्यही रिजनले हो केवाइसी गर्नुपर्ने होइन राइट फिजिकली जानुपर्ने त्यही रिजनले होइन तर आजकल अब भने यो क्रिप्टो करेन्सी बेस्ड कम्पनीजहरू कतिले चाहिँ के गरिरहेको छ भने होइन राइट हामीले त्यो रुम्सन वालेटमा गरिरहेको छ होइन राइट अनि हामीले चाहिँ आफै एआईले होइन वी क्यान सब्सक्राइब टु एआई सर्भिसेसहरू पनि छ कतिमा त होइन राइट सो त्यसमा चाहिँ अब भन्न पहिला भन्न सेल्फी लिन लाउने होइन एज पार्ट अफ एप्लिकेसन रेजिस्ट्रेसन गर्दाखेरि त्यसपछि नागरिकता अपलोड गर्न लाउने होइन मेरो म एसएस दिँदाको थियो कि मेरो नागरिकताको फोटो होइन राइट अहिलेसम्म पनि कन्फिडेन्टली म्याच गरिदिन्छ कि मलाई होइन त्यो एआई इज सो गुड कि होइन एआई नाउ डेज एआई इज सो गुड होइन कन्फिडेन्टली म्याच गर्छ द्याट्स होइन त्यो कन्फिडेन्स लेभल अलमोस्ट 80+ थियो कि होइन द्याट नाइट त बिलोङ्स टु मी भनेर कि होइन मेरो सेल्फीसँग म्याच गरेर होइन सो त्यो चाहिँ कम्प्लिटली भनौँ सफ्टवेयर अर्गोरिदम प्रोसेस गर्न सक्छ होइन सो द्याट्स भेरी भेरी इम्पोर्टेन्ट होइन राइट सो त्यस्तो टेक्नोलोजीहरू युज गऱ्यो भने होइन फिजिकली जानै पर्दैन कति केसमा होइन राइट सो अब सेल्फी लिने र मेरो नाइता भएपछि एटलिस्ट वान लेभल अफ मेबी 1 करोड लोन दिन नसकेला होइन राइट एटलिस्ट 1-2 लाख त लोन पाउन सकिन्छ त्यतिको भएर पनि होइन बिकज इट हेज सम सर्ट अफ कन्फिडेन्स दिएछ होइन लाइक ब्याङ्करहरूलाई होइन सो द्याट्स द आइडिया कि सो अगेन
risk level is depending on how much you are trying to get the loans, do the transaction right. So कति depending on सब ब्याङ्कको कन्फिडेन्स लागि त कति सर्टन थ्रेसोल्डको यस्तो त्यहाँ ब्याङ्क जानै पर्छ होइन। तर we are talking about the small ticket आइटम्सहरू छैन सरी। सो त्यही सो बेसिकली सो अगेन 80% अफ केसेस होइन ब्याङ्क अकाउन्ट आर स्मल टिकट हुन्छ भनौँ न, नर्मल भनौँ 10,000देखि 1,00,000सम्मको हुन्छ होइन। सो वी आर ट्राइङ वी सुड बी सल्भिङ दो उनीहरूको इस्यु क्या। ब्याङ्कलाई बिगेस्ट पर्ने प्रब्लम पनि त्यही चङ्क अफ अकाउन्ट लाग्यो लाइक जुन आई गेस मिडल क्लासको अकाउन्ट भनौँ न राइट। सो कति अब हाई नेटवर्क कस्टमरहरूको अकाउन्ट लाइक 10 लाख 5 लाख 10 लाख लोन्स लिँदै भएछ, यस अफकोर्स त्यो बेलालाई फिजिकल जानु इज मच बेटर हुन्छ। Yeah, maybe Jagat wants to add something. हामीले AI को अलिअलि कुरा गरेको थियो, so he is the AI expert here. Sorry to say, म चाहिँ त्यो AI expert के होइन, I'm just a software engineer who is working in AI company right now. That's all right. So यसमा चाहिँ लाइक मलाई इन्ट्रेस्टिङ कुरा के लागेको भने या ब्लकचेन र AI को चाहिँ हामी मिसन गरेर चाहिँ वी क्यान कम अप विथ लाइक ग्रेट टेक्नोलोजी होइन, टेक्नोलोजी एन्ड सल्युसन आउट देयर। तर यो राष्ट्र ब्याङ्कले चाहिँ जुन लाइक हाम्रो नर्मल लाइक टेक्नोलोजीलाई नै कति के लिइरहेको छैन होइन। बेस लाइन टेक्नोलोजी जस्ट सेन्ट्रल डेटाबेसको सिस्टम, ब्लकचेन पनि जानु पर्दैन, सेन्ट्रल डेटाबेसको सिस्टममै गएर चाहिँ अघि प्राइभेसीको कुरा पनि आएको थियो होइन। त्यसमा चाहिँ अरू टेक्नोलोजीलाई ब्लकचेनलाई हामी एज अ केवाइसी सेन्ट्रल सिस्टम लाइक युज नगरिकन अब डिसेन्ट्रलाइज गरेर हात हातमा सबैको केवाइसी पुऱ्याउनु पनि एउटा नयाँ च्यालेन्ज जस्तो लाग्छ होइन। त्यसमा चाहिँ अब मलाई जहाँसम्म थाहा छ रुमसनले चाहिँ हामी दे publish a white paper out there, you know, if they can like talk more, that will be great. Shindai can talk about it. I think Santosh Dai अलिक बोलिरहेको भएको छ, घाँटी पनि दुखिरहेको छ जस्तो। Maybe Shindai, do you want to? म बिचमा आएको थिएँ, सो मैले चाहिँ त्यही हो लाइक मेरो एको त आइरहेको छैन नि अहिले है? छैन छैन त, इट्स गुड छैन ए ओके। सो सो यस, सो के एड गर्ने विवेक हुन्छ नि, म बिचमा आएको थिएँ, जस्ट लिसनिङ हुन्छ। ओके, सो यो सेयिङ कि एआई र उसलाई उ गर्न मिल्छ होइन, अनि प्राइभेसीको सेन्ट्रल डेटाबेसको कुरा पनि आइरहेको छ। सो हामीले व्हाइट पेपर लेखाएको थियो नि त एउटा होइन, चिन्नको लागि। Okay, I think it's a good idea if you talk about Chino, it would be definitely helpful for people. सो मेबी ओके, सो म दुईटा कुरामा जगतले भनेको उसकोमा चाहिँ के अरे व्हाइट पेपरको कुरामा चाहिँ आई थिङ्क हामीले चाहिँ फ्युज मसिनमा एउटा सेसन पनि गरेको थियो होइन। त्यसमा चाहिँ मेन थिङ अबाउट एआई र ब्लकचेनको कुरा गर्दाखेरि चाहिँ हुन्छ नि, जस्ट टक अबाउट इट, आई थिङ्क वी निड टु एक्सप्लोर अलिकति एरियाजहरू पनि हुन्छ नि होइन, हाउ वी क्यान लाइक मिक्स एन्ड म्याच भनेर। त्यसको लागि आई थिङ्क इट नेभर ह्यापन, एउटा ह्याकाथन गर्ने भनेर प्लान गरेको थियो। मेबी वी क्यान रिकिन्डल द्याट एउटा कुरा चाहिँ होइन। अनि अर्को चाहिँ गुड एरियाज द्याट संस्थाले भर्खर एड गरेर चाहिँ भन्ने रुम्स एन्ड केवाइसी नै भनेर अहिले हामीले रिनेम गरेको छैन। सो बेसिकली हामीले चाहिँ द आइडिया हियर इज सेन्ट्रलाइज केवाइसी भन्दा रियुजेबल केवाइसी चाहिँ कसरी गर्न मिल्छ होइन। त अघि नै मैले अगाडि जोइन गर्दाखेरि सुनेको चाहिँ त्यो केवाइसी चाहिँ इट्स भेरी बिग ह्यासल हुन्छ, मल्टिपल एरियामा चाहिने, मल्टिपल टाइम के अरे यो अपडेट गरिराख्नुपर्ने, अनि इट्स भेरी डिफिकल्ट टु अपडेट एन्ड हुन्छ नि अलिकति ह्यासल छ होइन। सो मेबी अब त्यो एरियामा चाहिँ हामीले अलिकति चिनोमा चाहिँ अलिकति वर्कआउट गराएको थियो, छौँ पनि होइन, अनि गरि पनि रहेछौँ। अब केवाइसीलाई चाहिँ कसरी रियुज गर्न सकिन्छ भनेर चाहिँ व्हाइट पेपर्सहरू चाहिँ छ होइन। वी हेभ टु मेक इट मोर स्ट्रङ्गर। अहिले भन्छ वी आर अपडेटिङ इट, त्यो गरि पनि रहेछौँ होइन। सो यो पेपर्सहरू चाहिँ इट्स आउट देयर, अनि वी हेभ अलरेडी सेन्ड दिस आइडिया टु मल्टिपल उहरूमा पनि, पार्टिजहरूलाई पनि, एजेन्सिजहरूलाई पनि पठाएको छौँ होइन। सो अब त्यही इन्ट्रेस्ट भनेर तिमीले भने चाहिँ बेसलाइन टेक्नोलोजीमै अलिकति स्टार्ट हुनुपर्छ। तर आई थिङ्क इट्स गुड द्याट कम्पनीजहरू र एजेन्सिजहरू पनि दे आर फ्यु एजेन्सिजहरूले पनि
they're open towards it. हुन्छ अहिले भनेर इम्प्लिमेन्टै गर्ने भनेर चाहिँ आई थिङ्क नेक्स्ट कपाल अफ इयर्स त हुँदैन होला, तर एक्सप्लोर गर्ने हुन्छ नि, तिमीले भनेको व्हाइट पेपर्सहरू जुन चाहिँ हामीले लेखिरहेको छ अपडेट पनि गर्नुपर्ने छ, त्यो एक्सप्लोर गर्ने कुराहरू चाहिँ आई थिङ्क अर्गनाइजेसन्स आर अलरेडी ओपन हुन्छ नि। हामीले कतिमा चाहिँ सेसन्सहरू पनि गरिरहेछौँ, टक्सहरू पनि गरिरहेछौँ हुन्छ नि डिफ्रेन्ट डुअर्ससँग, अर्गनाइजेसनसँग। सो आई थिङ्क कन्भर्सेसन्स अलरेडी स्टार्टेड अन यो कुरामा। अब इम्प्लिमेन्टेसन इज इट्स अ लङ प्रोसेस हुन्छ नि। आई थिङ्क हुन्छ नि, इट माइट टेक अलिकति टाइम चाहिँ गेटिङ युज टु। सो मेबी चिनोको बारेमा अलिकति सर्टली त्यो व्हाइट पेपरको बारेमा तपाईँले केही कुरा गरिदिनु भने बेटर हुन्छ होला कि। ओके, सो व्हाइट पेपरमा द्याट इज फर्स्ट ड्राफ्ट होइन, फर्स्ट ड्राफ्ट अफ व्हाइट पेपर हामीले लेखेको चिनोको चाहिँ त्यसमा चाहिँ कस्तो थियो भने बेसिकली बिजनेस एस्पेक्टमा लेखेको व्हाइट पेपर हो त्यो। त्यो चाहिँ हुन्छ नि बेसिकली जनरल पिपलहरूलाई ब्लकचेनले चाहिँ के भ्यालु प्रपोजिसन दिनु सक्छ होइन, द्याट वी टक्ड अबाउट अघि नै हुन्छ नि कुरा गरिरहेको कुराहरू चाहिँ हुन्छ नि, लाइक ट्रान्सपेरेन्सी, इम्युटेबिलिटी, द भ्यालु प्रपोजिसन अफ ब्लकचेन चाहिँ कसरी युज गर्न सकिन्छ भने त्यो व्हाइट पेपर चाहिँ इट्स अलरेडी आउट देयर, इट्स अलरेडी अभाइलेबल हुन्छ नि। त्यसमा चाहिँ त्यो त्यसमा चाहिँ बेसिक आइडिया चाहिँ वर्क फ्लोहरू कस्तो छ हुन्छ नि, द जेनरल बिजनेस पर्सपेक्टिभबाट लेखेको व्हाइट पेपर हो। त्यसको लागि एक लेभल अप चाहिँ वाट वी आर डुइङ इज अहिले चाहिँ अब नेक्स्ट लेभलमा आई थिङ्क यो इयरको एन्डमा पब्लिस पनि हुन्छ होला। त्यो चाहिँ अलिकति टेक्निकल साइड फोकस गरेर हुन्छ नि। सो द टेक्निकल साइड्सहरूमा मेरोमा एरर देखाएर छ, आई डोन्ट नो। सो टेक्निकल साइडमा फोकस गरेर चाहिँ वी वान्ट टु लाइक रिलिज इट, सो मोर डेभलपर्स कम्युनिटी पनि कुड हुन्छ नि गेट द भ्युज हुन्छ नि, अलिक आइडियाजहरू आएर क्यान मेक इट भनेर त्यसरी चाहिँ अगाडि बढाउने चाहिँ प्लान छ त्यो व्हाइट पेपरको चाहिँ। सो हाम्रो अनि युट्युबमा पनि हुनुहुन्छ हाम्रो युजरहरूले होइन, पछि हामीले अपलोड गर्दाखेरि। सो वाट डु दे अर वाट डु आई निड टु डु टु रिड त्यो फर्स्ट ड्राफ्ट अफ ऊ त व्हाइट पेपरलाई? के गर्नुलाई जस्तो रिच आउट टु अस हुन्छ नि, hello@isatya.io मा हुन्छ नि, रिच आउट गर समवेयर हुन्छ नि, समवन उमा हाम्रो वेबसाइटमा isatya.io मा पनि आई थिङ्क दिस व्हाइट पेपर सेक्सन छ होइन। सो यु क्यान रिच आउट देयर। आई थिङ्क अहिले वेबसाइट डाउन छ होला आज होल डे, अलिकति मेन्टेनेन्स जस्तो छ, तर यु क्यान रिच आउट टु मी हुन्छ नि होइन, एनीवन फ्रम रुमसन। सो त्यो पेपर चाहिँ इट्स रेडिली अभाइलेबल, पाएन भने चाहिँ यु क्यान अलवेज रिच आउट टु अस हुन्छ नि। ओके, थ्याङ्क यू, द्याट्स गुड आई थिङ्क। सो द कन्सेप्ट सो जगत त्यो कन्सेप्ट अफ व्हाइट पेपर भनेर जगतले चाहिँ के इन अ सेन्स के भन्नु खोज्यो त्यो जगत तिमीले चाहिँ? मैले चाहिँ खास गरी त्यो व्हाइट पेपर भन्दाखेरि पनि हामीले चाहिँ कसरी सल्भ गर्नु खोजिरहेको त हामी केवाइसी नेपालको कन्टेक्समा बाहिरको कन्टेक्ससँग म्याच त्यति गर्दैन जस्तो लाग्यो होइन। हामी अझै पनि प्रिमिटिभ स्टेजमै छौँ। बाहिरको व्हाइट पेपर्सहरूले एक्सटेन्सिभली ब्लकचेन चाहिँ उनीहरूको इन्भाइरोमेन्टको लागि सुटेबल बनाएको छ। र मैले अलिकति ब्याकग्राउन्डमा हाम्रो पढ्दाखेरि चाहिँ हाम्रो मोर ओभर नेपालको कन्टेक्समा बनाएको जस्तो लाग्थ्यो। त्यही भएर चाहिँ तपाईँले भन्नु अझै मोर क्लियर गर्नुहुन्छ कि मैले पढ्नु चाहिँ हाम्रो पाएको छैन त्यो चाहिँ। ओके, सो यस होइन, बाहिरको कन्टेक्स्ट र नेपाल कन्टेक्स्टमा तर आई थिङ्क देयर आर सिमिल्यारिटिज इन अ सेन्स हामीले गर्न खोजेको। मैले तर आई थिङ्क गेट टु ए पोइन्ट हुन्छ नि। सो नेपालको फर्स्ट इज डिजिटाइज गरेर कसरी स्टोर गर्ने, द्याट्स द फर्स्ट थिङ हुन्छ नि। आई थिङ्क द्याट निड्स टु बी सल्भ होइन विदाउट ब्लकचेन हुन्छ नि। त्यो चाहिँ अहिले भएको त्यो फिजिकलबाट डिजिटल स्पेसमा कसरी लग्ने, and there the question comes, I think the question we should be asking is के अरे centralized, decentralized, reusable, the technology के छ हुन्छ नि। सेन्ट्रलाइज गरेको प्रोज एन्ड कन्स, डिसेन्ट्रलाइज गरेको प्रोज एन्ड कन्स हुन्छ नि, त्यो कुराहरू। युएसमा एक स्टेप बाहिरकोमा चाहिँ कस्तो छ भने दे कल इट पिआई, पर्सनली आइडेन्टिफाएबल इन्फर्मेसनलाई चाहिँ कसरी सेन्ट्रलाइज अथोरिटीलाई नदिकन कसरी सेल्फ सोभरेन बनाउने भनेर छ कि। सेल्फ सोभरेन बेसिकली आफूले चाहिँ आफ्नो प्राइभेसी कसरी मेन्टेन गर्ने हुन्छ नि, आफूले आफ्नो डेटालाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ कुरा छ भने बाहिरको चाहिँ एक लेभल अप भइसक्यो हुन्छ नि। सो दे हेभ आई थिङ्क द फर्स्ट स्टेज त्यो डेटा डिजिटाइजेसन भएर केवाइसी चाहिँ एक लेभल अप चाहिँ भएको छ, अनि एक लेभल अप चाहिँ भएको छ इन सेन्स आफ्नो डेटा चाहिँ आफैले कसरी युटिलाइज, लाइक भन्छ नि
कन्ट्रोल लाइक म्यानेज गर्ने भनेर हुन्छ नि होइन आफ्नो डेटा चाहिँ कसलाई युज गर्न दिने कसलाई युज गर्न नदिने होइन थर्ड पार्टीलाई युज गर्न दिने चाहिँ आफ्नो कन्ट्रोलमा हुने भयो तर द थिङ इज नेपालमा पनि आई थिङ्क हामी त्यो लेभल अफ उमा हेऱ्यो भने हुन्छ नि त्यो पाथै फलो गर्छ कि सो वेन वी डिजिटाइज इट यस अहिले त हामीले वी डोन्ट थिङ्क अबाउट हुन्छ नि त्यो इस्यु सेल्फ सभरेन्टको कुरै भएको छैन हुन्छ नि अहिले इस्यु इज वी आर टकिङ अबाउट यो प्राइभेसीहरूको पनि इस्यु भएको छैन होइन इस्यु आउँछ तर अहिले चाहिँ हामीले डिजिटाइजेसनको कुराहरू बढी मा फोकस छ होइन विच इज ट्रु अहिले गर्नुपर्ने नि त्यही हो तर once we are there त्यो लेभलमा आएपछि the questions would be asked around यो सेल्फ सभरेन आइडेन्टिटीहरूको कुरामा प्राइभेसीको कुराहरू चाहिँ questions would be asked अब त्यो चाहिँ आई थिङ्क विल टेक अर्को लङ्गर टाइम चाहिँ लाग्छ तर वी वुड ह्यापन टु टेक द्याट पाथ हुन्छ नि सो अहिले चाहिँ यस हाम्रो व्हाइट पेपरमा वी आर मोर टुवर्ड्स डिजिटाइजेसनमा बढी फोकस गरेर छ डिसेन्ट्रलाइजेसनमा बढी फोकस गरेर छ तर फ्युचरको बाहिरको के अरे व्हाइट पेपर छ त्यहाँ मोर फोकस अन सेल्फ सोभरेन आइडेन्टिटी भन्ने छ एसएसआई भनेर छ त्यसमा चाहिँ बढी फोकस हुन्छ एसएसआईमा हुन्छ नि Maybe Sanstha wants to add something. के भइरहेको छ नि आजकल होइन नेपालको केवाइसी भन्न ल्यान्डस्केपमा चाहिँ होइन है सो एभ्री सो जुन चाहिँ अब भन्नु कि सबैले अब एक 10 ठाउँमा केवाइसी दिने 10 ठाउँमा केवाइसी दिनुपर्छ एभ्री ब्याङ्कमा दिनुपर्छ भन्छ होइन कस्टमर एक्सपिरियन्स भए एकदमै पुवर भइसक्यो कि होइन केवाइसीले गरेर होइन राइट एभ्री अकाउन्ट खोल्दा एभ्री इयर फेरि 10वटा ठाउँमा धाउनु पऱ्यो 5वटा ब्याङ्क अकाउन्ट चाहिँ 5वटा ठाउँमा धाउनुपर्छ टु अपडेट केवाइसी होइन है सो अनि नेपालमा चाहिँ सबै अहिले एकदमै च्याटर सुन्या चाहिँ के भने अब सेन्ट्रलाइज गरौँ केवाइसी भनेर सेन्ट्रलाइज गरौँ सबै सेन्ट्रलाइज गरौँ होइन एउटा सेन्ट्रल पार्टी हुन्छ दे विल डु द केवाइसी एन्ड देन भन्न सबैले त्यही केवाइसी डिटेललाई चाहिँ सेयर गर्न पाउँछ एभ्री ब्याङ्कले भनेर होइन दे हेभ कपाल अफ द बिगेस्ट प्रब्लम इज अभियसली एभ्रीबडी क्यान गेस जसरी एउटै ठाउँ झन् अहिले त स्प्रेड आउट भएर सबैको डेटा एउटै ठाउँमा भयो भने त्यो ह्याक भयो भने के गर्ने बिग प्रब्लम होइन ह्याक भयो भने के गर्ने होइन ह्याक नभए नि होइन फेरि नेपालमा टन्नै ह्याक भइरहेको छ आजकल होइन राइट सो त्यो भन्न कस्टमर डेटा अल अफ द डेटालाई भएर अनि अनदर अर्को प्रब्लम के हुन्छ भने होइन राइट सो ब्याङ्कहरू पनि जे भने एकअर्कासँग कम्पिटिटर हो कि होइन धेरै वान नो भन्न आफ्नो कस्टमर डिटेल अरूलाई दिन म चाहँदैन कि राइट सो त्यो रिजनले गरेर पनि भन्न सेन्ट्रलाइज केवाइसी सक्सेस हुने चान्स कमै देखेको छु कि होइन अब लाइक एभ्रिथिङ एल्स नेपालमा होइन जबरजस्ती गभर्मेन्ट अथोरिटी उसले ल जबरजस्ती ल युज गरे भनेर मात्रै युज गर्छ होइन भन्न मोर अब अर्ग्यानिकली लेट्स युज इट प्रपरली भनेर चाहिँ एकदम गाह्रै हुन्छ कि होइन सो नागरिक एपले अलिकति ट्राई गरेर सल्भ गर्न तर नागरिक एप इज इट्स अ प्रब्लम वेटिङ टु ह्यापन हो कि होइन अ बिग ह्याक वेटिङ टु ह्यापन नागरिक एप जति धेरै पनि होइन राइट सो बिकज इट्स भेरी डेन्जरस होइन लाइक द वे दे हेभ लाइक दे हेभ इन्भिजन द प्रोसेस एन्ड इन्भिजन एभ्रिथिङ अहिलेसम्म भएको अलिकति डिसेन्ट्रलाइजेसनलाई पनि होइन कस्टमर डेटाको अलिकति भने ब्याङ्कमा राख्दाखेरि अलिकति भने डिसेन्ट्रलाइज छ कि इन सेन्सेस होइन भन्न इफ यु हेभ कुमारी ब्याङ्क अकाउन्ट छ कुमारी ब्याङ्क ह्याक भयो भने कुमारी ब्याङ्क कस्टमरलाई मात्रै इफेक्ट पर्छ सबैलाई इफेक्ट पर्दैन नागरिक ह्याक भयो भने होल सिटिजनलाई ह्याक पर्छ सबैलाई होइन सो द्याट्स द बिगेस्ट प्रब्लम नागरिक एपको होइन सो द सल्युसन इज डिसेन्ट्रलाइज सल्युसन हो कि ब्लक चेन होइन नट जस्ट आइम लाइक वी आर सेङ इट ब्लक चेन बिकज वी आर फ्यान अफ ब्लक चेन कि इट इज अ लाइक सो योर डकुमेन्ट योर आइडेन्टिटी इन्फर्मेसन सुड स्टे इन योर फोन द्याट्स इट होइन सो इफ एनिथिङ गेट्स ह्याक्ड यु विल गेट ह्याक्ड रेस्ट अफ द वर्ल्ड डजन्ट गेट ह्याक्ड योर फोन गेट्स ह्याक्ड होइन राइट भनौँ न सो भनौँ विकेस्ट लिङ्क वुड बी योर फोन यु 1% मात्रै एफेक्ट हुन्छ होइन यो डिसेन्ट्रलाइज डिजाइनमा होइन सो एभ्री पर्सन हुँदैन सो बेसिकली सो वेन यु आर अप्लाइङ भन्न फर एनी अकाउन्ट एन्ड यु गिभ अ केवाइसी भेरिफाई गरेर होइन तिम्रै फोनबाट तिम्रो डकुमेन्टहरू पठाउन मिल्यो भने राइट एन्ड देन यु भन्न र ब्याङ्क विथ अन्डरस्ट्यान्ड द्याट ब्याङ्क वन्ट स्टोर एनिथिङ आइडेन्टिफाइबल डकुमेन्ट उनीहरू राख्दैन होइन जब केवाइसी चाहिनेलाई मात्रै भेरिफाई गर्छ सबै डिआइडेन्टिफाई गरेर राख्छ जस्ट टु भन्न भेरिफाई यर आइडेन्टिटी फ्युचरमा पनि गर्नलाई भन्यो भने त्यहाँ ह्याक भयो भने तिम्रो डकुमेन्ट जाँदैन सो हाम्रो डिजाइन चाहिँ होइन सो इज होइन लाइक भन्न डिसेन्ट्रलाइज राख्ने इच इन्डिभिजुअलले आफ्नो फोनमै राख्छ होइन डेटा एकदम लाइक एकदम डेमोक्रेटाइज हुन्छ आफ्नै फोनमा राख्छ जब ब्याङ्कलाई चाहिन्छ देन यु सेन्ड इट होइन एन्ड देन दे किप इट अन्टिल दे निड इट once they don't need it they should
clean it off from their server. Right? So that's the design. I think that's a it's still like everything else. It's not a 100% foolproof design, but it will tremendously reduce the chance of like getting hacked, security problem, data privacy problem, and then more importantly is after data control you keep it yourself, like you don't let you should not even trust the bank, you should not trust the government or anybody else तिम्रो identifiable document लाई, so that's the design, like next generation KYC system design गर्दा that's the design IT companies should be focusing on. आई थिङ्क वी आर अलमोस्ट आउट अफ टाइम एज वेल होइन इन्ट्रेस्टिङ भएको भएर टाइम बित्दा थाहा नै भने सरी 9:56 बजी आएर सो हामी 9:45सम्म मात्र थियो होइन. सो इफ अलिकति हामी मात्र बोलिरहेछौँ, सो इफ हाम्रो तल लिसनरहरू पनि हुनुहुन्छ, सो इफ एनी वान वान्ट्स टु से समथिङ प्लिज रेज यर ह्यान्ड होइन. इफ एनी वान वान्ट्स टु रेज यर क्वेसन अनि वी क्यान एन्सर यर क्वेसन्स है रिगार्डिङ एज अनि इफ यु वान्ट टु सेयर यर ओपिनियन यु क्यान रेज यर ह्यान्ड एन्ड स्पिक. If not, I think if Santosh Rusinda doesn't want to add anything else, we can wrap up this session. I'm okay. Okay, हुन्छ. संस्था तपाईँलाई के एड गर्नु छ बिफोर इन द सेसन? I think that's about it. हुन्छ. मेबी अरू फ्युचर कुराहरू भयो भने नेक्स्ट विक पनि गरौँ न. नेक्स्ट विकको अरू सेसनहरू पनि गरेर हुन्छ त हामीले विकली नै गरेर हुन्छ. सो अर्को कुनै सेसनमा वी क्यान टक अबाउट द्याट एज वेल रिलेटेड टपिक भयो भने होइन. सो प्रगेट वी वान्ट टु से क्लोजिङ नोट्स. Thank you everybody for joining in. Thank you Sanjay, thank you Rusin sir, thank you Vivek, and thank you Zalpat for joining our session, and thank you to all our listeners. So before we officially end your room, I just say that the session is recorded and it will be posted as podcast in our YouTube channel Rooms on Series. So if you have any objection, or just label back. Also, if you don't want whatever you said to be published, please let us know and we'll trim your part. Also, you like we are suggesting topics also. So if you have other topics that you think would be interesting for us, please let us know with the new DA that the clubhouse has added. So हामीलाई मेसेज गरिदिनु भयो पनि हुन्छ. लाइक कुनै एउटा टपिक, कुनै इन्ट्रेस्टिङ टपिक्सहरू छ तपाईँलाई अलि इन्ट्रेस्ट लागेको तर अब रिसोर्सेसहरू नपाउनु भएको, इफ यु क्यान फाइन्ड इट आउट प्लिज सेयर विथ अस. अनि त्यसपछि थ्याङ्क यू फर जोइनिङ. अनि your all feedbacks are highly appreciated. So thank you everybody. Stay safe. Good night. Thank you.